दर्शक महानुभावहरु मेनुका परियारले प्रमोद खरेलले गाएको गीत म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ बोलको गीतमा महिलाको आवाज भराएकी छिन्। काठमाडौँको शिशिर डिजिटल रेकर्डिङ स्टुडियोमा रेकर्डिङ भइरहेको यस गीतका गीतकार र संगीतकार भने प्रेम सागर पौडेल हुन्। आज हामी यसै गीतको रेकर्डिङको सिलसिलामा रहेर यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। प्रमोद खरेलले गाउनु भएको गीत केटीको आवाजमा चाहिँ तपाईँको आवाज होइन, एकदम हाई छ गीत, राम्रो पनि छ, गाउन सकिन्न कि भन्ने अलिक डर लागेको छ क्या हो? प्र्याक्टिस कतिको गर्नुभएको छ? मेनुकाको आवाज आधुनिक गीतहरूमा निकै सुहाएको जस्तो हामीलाई महसुस भएको छ, तपाईँलाई कस्तो लाग्छ? मेनुकाको हौसला स्वरूप यो भिडियोलाई जति सक्दो धेरै सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। अगाडि प्रस्तुत छ यसै गीतको रेकर्डिङको सिलसिलामा तयार पारिएको यो विशेष भिडियो। प्रेम सर आफै एउटा कुशल सङ्गीतकर्मी हुनुहुन्छ र त्यसै गरी अब शब्द सङ्कलक पनि हुनुहुन्छ। आधुनिक गीत उहाँको धेरै राम्रा राम्राहरू सेन्टिमेन्टलहरू प्रायः हामीले सुन्ने गर्छौँ। उहाँले आफूले सिर्जना गर्नु भएको छ र यो पनि एउटा दमदार सिर्जना हो प्रमोदजीले गाउनु भएको। प्रेमजीलाई विशेष शुभकामना। प्रेम सरले जुन मेनका बहिनीलाई एउटा सपोर्टको लागि, साथ सपोर्टको लागि, प्लस पोइन्टको लागि एउटा यो यस्तो राम्रो गीत गाउन पाउनु मेनकाको भाग्य पनि हो, म यसरी लिन्छु। मैले प्रमोद खरेल दाईले नै गाउनु भएको गीत बहिनीले गाउन पाउँदा अनि प्रेम सरले चाहिँ उहाँलाई सपोर्ट गरेर यो गीत गाउन दिनु नै बहिनीको सबभन्दा ठुलो सौभाग्य हो र गीतलाई सकेबाट न्याय दिएर गाउने प्रयास गर्नुभएको छ बाँकी दर्शक श्रोताहरूको हातमा। त्यही लास्टको चाहिँ मन पर्यो मलाई। लास्टको अन्तर लास्टको के छ त्यसबारे? बाँच्नु तिमी जुनी जुनी सधैँ खुसी बन्नु मेरै भाग्य दोषी रहेछ कसलाई के नै भन्नु। एकदम मिठो शब्द लाग्यो, शब्द आफैमा मिठो छ, सङ्गीत उस्तै मिठो। हजुर एकदम गीत रेकर्डिङ हुने क्रममा माइक अलि अल्को भयो मैले झै माया नभए गाउने एक टुका होइन यतिकै मेनुका परियारको आवाजमा नयाँ गीत रेकर्ड हुँदैछ। दर्शक दिन तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रेकर्डिङ सरको नाम के अरे? भूमिराज थापा। भूमिराज थापा ल राम्रो गर्नु होला है त। प्रेम सागर पौडेल हुनुहुन्छ उता यो गीतका सर्जक हुनुहुन्छ। दाईलाई कस्तो लागिरहेको छ? एकदम बहिनीले राम्रो गाउनु भएको छ, फिल्ममा गाउनु भएको छ। हजुर जुस एकदम सजिलोभन्दा राम्रो गाइरहनु भएको छ। हजुर प्रमोद खरेलको अब आवाजमा निकाल्नु भएको थियो योभन्दा पहिला होइन यो गीतलाई? एकदम अहिले मेनुका परियारको आवाजमा निकाल्दै हुनुहुन्छ। मेनुकालाई आज कस्तो लागिरहेको छ? आज अलिक
दारू गीत पनि छ अलि अप्ठ्यारो नै लाग फिल भइरहेछ गाउन सक्छु कि सक्दिनँ हजुर मलाई गीत एकदम राम्रो छ प्रमोद खरेल दाइले गाउनु भएको छ त्यसमा चाहिँ मैले कभर गर्न लाएको छु जुन चाहिँ शब्द चाहिँ प्रेम दाइको छ प्रमोद खरेलले गाउनु भएको गीत केटीको आवाजमा चाहिँ तपाईँको आवाज होइन एकदम हाई छ गीत राम्रो पनि छ गाउन सकिन्न कि भन्ने अलिक डर लागेको छ क्या हो प्र्याक्टिस कतिको गर्नु भएको छ त दोरीहरू दाजु दाईसँग गाइसकेको छु यहाँलाई अवगत गराएँ दोरी गीत दुई तिनवटा आउँछ अब दाईसँग गाइसक्नु भएको छ मैले दोरीको शब्दहरू केही सिकाउने प्रयास गरेको हुँ र गीत चाहिँ बहिनी सुन्नुपर्छ है प्रेम सरको गीत हो र प्रमोद जीले गाउनु भएको गीत बहिनीले पनि न्याय लिएर सकेबार गाउनुपर्छ भनेर मैले बहिनीलाई चाहिँ राखेको छु यो गीत त पहिलेदेखि सुन्नु भएको थियो होला नि त तपाईँले सुन्नु भएको थियो भनेपछि गाइरहनु पनि हुन्थ्यो होला आज गाउन अलि सजिलो होला होइन आधुनिक गीत अर्को पनि गाउनु भएको थियो त्यो त सजिलै गाउनुभयो हेरौँ आज कस्तो गाउनुहुन्छ है त अहिले दिनदिनै व्यस्त हुनुहुन्छ तपाईँ भोलि पनि हजुर भोलि पनि अब आगामी दिनहरूमा कस्तो हुन्छ मेरो आवाज कतिले मन पराइदिनु हुन्छ त्यो अनुसार हुन्छ म व्यस्त हुने कि नहुने होइन दर्शक श्रोता भोलि पनि अब गीत रेकर्डिङ हुँदैछ यता पोखराबाट हुनुहुन्छ एकजना भाइ होइन मनोज हुनुहुन्छ उहाँको आधुनिक गीत चाहिँ भोलि शनिबार हुँदैछ हाम्रो प्रिजमा रेकर्डिङ स्टुडियोमा हुँदैछ र भोलि पनि व्यस्तै हुनुहुन्छ अब सँगै अब पर्सि अब भिडियोहरू सुट छ होइन अब यही गीतको पनि भिडियो चाँडै आउँदैछ है त्यो चाहिँ जानकारी गराउँछु म र बहिनीको दिनौ प्रगति छ एकदम रमाइलो खुसी लागिरहेछ चल्यो बतासको के छ खबर चल्यो बतासको ठिकै छ राम्रै भ्युज गइरहेछ अब सबैले मन पराइदिनु भएको छ हेरिरहनु भएको छ हजुर अझै नै यसरी नै हेरिदिनु होला भन्न चाहन्छु म माया गरिदिनु होला सेयर कमेन्टहरू गरिदिनु होला अझै धेरै योभन्दा अझै धेरै ठाउँमा पुगोस् त्यो गीत भन्ने आशा गरेको छु मैले अझै धेरै मान्छेले चाहिँ हेरिदिनु होला 10-15 हजारले अब 10-12 हजारले लाइक गर्नुभएको छ लगभग 2-2.5 लाखको हारिमा भ्युज गइसकेको छ 4 दिनमा होइन धेरै राम्रो हो यो अहिले पछिसम्म युट्युबहरूमा भ्युज कम गइरहँदाखेरि यो चले बतासाको कमेन्टहरू हेर्दाखेरि मैले अस्ति बिहान भात पनि खाइनँ सायद बिर्सेँ क्या त्यति मिठो कमेन्टहरू कमेन्ट हेरेर क्या त्यति मिठो कमेन्टहरू आएछ बहिनीको लागि र मलाई पनि त्यस्तै अनि लय शब्दको पक्ष त्यस्तै बलियो थोरै अब कुनै कुराहरूमा कमी कमजोरीमा आएछ त्यो हामीलाई थाहा छ होइन अब उहाँहरूले कमेन्ट गर्नुभएको छ र आगामी दिनहरूमा अझै राम्रो गर्दै जानुहोस् अझ बलियो गीत ल्याउनुहोस् भन्ने कुराहरू छ यो टिमवर्कलाई शुभकामना दिनुभएको छ र यो टिमवर्कको गीत फेरि पनि छिट्टै आउनेछ बजारमा जानकारी गराउन चाहन्छु हाम्रो अब सरसल्लाह हुँदैछ होइन यहाँहरूसँग र चले बतासलाई धेरै सोचेको जतिको माया गरिदिनु भएको छ अझै यहाँहरूले हेरिदिनु होला लोकपालकी मुखको मन मनमा नपुगेको ठाउँ ठाउँमा नपुगेको हुनसक्छ उहाँसम्म पुर्याउने माध्यम बनिदिनु होला सेयर गरेर र चले बतासलाई अझै मजासँग चलाइदिनु होला हावा उरियाने तरिकाले होइन बढाल्ने तरिकाले चलाउनु होला भने अनुरोध पनि गर्न चाहन्छु यहाँहरूलाई मेनुका बहिनी त हिजोको कि कहिले कमला घिमिरेको आडमा बसेर गीत गाइरहेको पनि देखाएको थिएँ मैले हजुर हजुर कहाँबाट पुग्नु भयो कसरी जानुभयो त्यहाँ हजुर त्यो त अब मलाई खासै थाहा भएन दाईबाट चाहिँ सीताराम सरले लानुभयो मलाई एउटा निमन्त्रणा थियो राजु दाई कमला घिमिरेले गाउनुभएको गीत भनेर हाम्रो प्रतिपतिकार दाई हुनुहुन्छ धादिङकी दाई हुनुहुन्छ उहाँले चाहिँ ल मेनुका र सीतारामलाई पनि मैले निमन्त्रणा गरेँ भिडियोमा समावेश हुनको लागि भन्नुभयो अनि त्यसपछि बहिनी कमलासँग बहिनीलाई राख्ने एउटा अवसर पाइयो होइन अब जस्तै पनि कमला सानो भए पनि बहिनीभन्दा अगाडि आएको धेरै दर्शक श्रोताले माया गरेको मान्छे हो उहाँ होइन कमलाको आडमा राखिरहँदाखेरि मलाई पनि गर्व लाग्यो र म राजु दाईसँगको आडमा बसिरहँदा मलाई पनि खुसी लाग्यो हामीले उहाँको अब यो चक्का हेरेर किन्ने मान्छे आज उहीँसँग लाइभ बसेर चाहिँ एउटा भिडियो गर्न पाउने सम्भवको एउटा खुसीको कुरा पनि हो र अनि त्यसरी मैले मिलाएर अनि बहिनीलाई पनि लैजाउँ न भनेर अनि कमलाको भिडियोसँग जोडिएको ए हजुर भनेपछि तपाईँहरू त एउटै ठाउँको एउटै गाउँको पनि हो क्या हो कि होइन राजु परिवारसँग तपाईँले दोरी गाउनु भयो कि गाउनु भएको छैन अरे फोटोहरू फेसबुकमा अपलोड भएको थियो दोरी के भनेर अपलोड गर्नुभएको थियो गाउनु भएको हो
हजुर गाएको दाइले सानो चान्स दिनुभएको थियो बहिनी अब आऊ न त म चान्स दिन्छु गाउने भन्नुभयो हजुर हजुर जानी नजानी सानो सानो टुक्राएर गाएको छु कोसिस गरेको छु कहिले आउँछ अरे अब त्यो दोहोरी अब कहिले हाल्नुहुन्छ पहिलो दोहोरी पनि हो क्या हुन सीताराम सरसित गाउनु भएको पहिलो दोहोरीको रूपमा खरमिडी दोस्रो दोहोरी भनौँ चलेको मान्छे चलेको मान्छेसँग चाहिँ पहिलो नै हो र भाका पनि नयाँ हो यो पुरानो भाका होइन एउटा सिर्जनात्मक एउटा सिर्जना गरेर नयाँ क्रिएट गरेर अनि त्यही अनुसारको गाउनु भएको छ समथिङ यो जुन तारा माया तिमीलाई मायालुलाई झारदिउँ म कुन तारा भन्ने नयाँ भाका छ क्या अनि यसमा निकै मिठो शब्द गाउने प्रयास गर्नुभएको छ कतिपय हामीले पनि सिकेका कुराहरू छन् होइन बहिनीले अब एउटा कतिपय मिडियाहरूले पछिसम्म राजु दाईसँग फोटो हालिसकेपछि मेनुका बहिनी दोहोरी गाउनु गाउनु हुँदो रहेछ हामीलाई डाँट्नु भयो ल्याउनु भएन भने अब त्यो दोहोरीको गाए गाउने तरिका भने हामीलाई थाहा छ होइन बहिनीलाई एउटा राजु दाईले बहिनीको एउटा आवाज चेक गर्नको लागि पनि हो विशेष त आवाजको क्वालिटी हेर्नको लागि दाईले एकदम मन पराइदिनु भयो बहिनीको निकै सम्भावना छ राजु दाईले भन्नुभएको छ एकदम थोरै अझ केही सिक्नपर्छ र बहिनीको सम्भावना व्यावसायिक रूपमा चल्ने सम्भावना छ भनेर बहिनीको आवाजको रेन्ज चेक गर्नलाई पनि दोहोरी गाउन बोलाउनु भएको थियो उहाँले र बहिनीले अब जानी नजानी कतिपय सुविधा शब्दहरू अलिअलि हामीले पनि हेल्प गऱ्यौँ र बहिनीले पनि गाउनु भएको छ जानकारी गर्न चाहन्छु यहाँहरूलाई र बहिनीलाई अझै म दोहोरी गाउने शब्दहरू रुखाहरू सिकाउँदै यहाँहरूमा अब अलि दिनमा केही दोहोरीहरू गाउनुको लागि ल्याउने उपस्थित गराउनेछु हुन्छ आजको गीत मम्मरीको खबर पायो भने आउँछु कि आउँदिन अत्यन्तै मिठो गीत छ राम्रोसँग गाएर सक्नुहोला अहिले सकिसकेपछि कस्तो गाउनुहुन्छ त्यसपछि फेरि कुराकानी गरौँला है त म पिपलु तिमी हो बर मेरो बनाउने हो ते दिलमा घर मेरो चौतारीको बर चौतारीको बर पिपललाई भर छैन पर पर मलाई माया गर नमस्ते म लोकदोहोरी गायिका चौतारीको बरकी गायिका सुमित्रा तामाङ तपाईँहरू हेर्दै हुनुहुन्छ फ्रेस मिडिया लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला है थ्याङ्क यू सो मच प्रयास मिडिया